चेयरमैन महोदय द्वितीय चेयरमैन 20 देखि 25 मिनट प्लीज तपाईहरु दर्जा तापुर बसिदिनु होला म अनुरोध गर्दछु कि म डुअर टु डुअर भिजिट गरेको हुन्छु तर समयको पाबन्दी समयको अभाव यसोसले गर्दा डुअर टु डुअर तपाईहरु समय दिनु सक्नु भएन र यस अनि सेन्ट्रल कमिटी का वरिष्ठ हाम्रो भाइहरु यहाँले आफ्नो बहुमूल्य समय दिइकन तपाईहरुको कार्यक्रममा उहाँले आफ्नो उपस्थिति दिनु भएको छ र आज मात्र हैन सधैं बिहान म 7 बजे देखि नै सुरु गर्छु र आज 14 नम्बर वार्ड पहिला बिहान ज्वारबस्तीको हाम्रो ज्वारबस्ती वासीसँग भेटघाट गर्ने मेरो कार्यक्रम थियो उहाँहरुको जनगुनासो सुन्ने कार्यक्रम थियो र उहाँहरूसँग म धेरै बिहानको पख उहाँहरूसँग मेरो समय बिताएँ उहाँहरूको जनगुनासो सुने धेरै हाम्रो मानिसभित्र धेरै जनगुनासो छ उहाँहरूलाई सम्झाएँ बुझाएँ हामी दार्जिलिङ किन पछाडि छौँ दार्जिलिङ के छ यति पछाडि पऱ्यौँ उहाँलाई सम्झाएँ बुझाएँ र सम्झाउँदा बुझाउँदा मैले यो 12-13 दिनमा दार्जिलिङवासीबाट धेरै पोजिटिभ रेस्पोन्सहरू पाइरहेको छु उहाँहरूले पनि हामीले सम्झाएको प्रति उहाँहरूले बुझेको जस्तो हामीलाई रियाक्सन हामीले फिल गरिरहेको छौँ र अहिले फेरि उहाँको भिजिट सकेर हामी आफ्टरनुन यो 6 नम्बर वार्डको भिजिटमा लागिरहेको छौँ अहिले 6 नम्बर वार्ड भिजिट गर्दै गर्दै अहिले यो निम्की डाँडा स्थितमा हामी आइपुगेको छौँ बाटो भन्दा पनि यही गाउँघरको गोरेटो घुम्दै आएको हो त्यस्तो ठुल्ठुलो बाटो त हामी गएको छैन माथिबाट पस्दाखेरि नेसनल हाइवे भेट्यो अनि यसको मुनिलोपट्टि निम्कोको डाँडा भन्ने गाउँ हामीले भेट्यौँ आजसम्म टोटल कतिवटा गाउँ र कमानबस्ती तपाईँको हिसाब अब हेर्नुहोस् हिसाब किताब त गरेको छुइनँ आएकोदेखि बिसाउनु पनि पाएको छुइनँ हेर्नुहोस् अब त्यो पनि मैले भन्नु मिल्दैन सबै हाम्रो लिडरहरूले अहिलेसम्म कोसिस गरिराख्नु भएको थियो होइन हामी अब यो 1.5 वर्षको अन्तरालमा एउटा स्थिति दार्जिलिङमा जुन स्थिति पैदा भएको थियो त्यो तपाईँहरूलाई सबैलाई बिर्दै छ र त्यो स्थितिबाट यो स्थिति ल्याउन हाम्रो दार्जिलिङको सबै टिम वर्क लिडरहरू लागेर नि यो स्थितिमा आएको आज र यो स्थितिमा मैले अहिले हाम्रो लिडरहरूलाई मैले एउटा जोस भर्ने काम गरिरहेको छु उहाँ हाम्रो लिडरहरूले पनि जोसपूर्ण रूपले काम गरिरहेको छ सबै आफ्नो आफ्नो कर्तव्य निर्वाह गरिरहेको छ र अहिले दार्जिलिङवासी धेरै पोजिटिभ भयो अब हेर्नुहोस् अहिले यो टिमको क्याप्टन नै हामी विनय तामाङ अनि थापा हो उहाँहरूले हाम्रो क्याप्टनसिपमा हाम्रो लिडरहरूले फलो गरिरहेको छ हामीलाई रेस्पेक्ट गरिरहनु भएको छ र हामी दुईजना लागेर हामी
काम गरिरहेको छौँ अनि हाम्रो फलोवर हाम्रो लिडरहरूले हामीलाई कोअपरेट गराइरहेको छ र आज हामी यहाँसम्म आइसक्यौँ. कुनै पनि वर्ल्ड कप एक्लैले जित्दैन त्यो तपाईँलाई याद छ, क्याप्टनले मात्रै पनि गोल हाल्दैन, टिमै चाहिन्छ अनि हाम्रो टिम वर्कले आज हामी यहाँसम्म पुगेको छौँ. हाम्रो 10 बजेदेखि त्यो यात्रा छ, त यो यात्रामा हाम्रो एउटा मोटिभ छ दार्जिलिङमा जुन शान्ति छ त्यो शान्तिलाई यथावत राख्ने. र दार्जिलिङवासी सबैलाई आह्वान गर्छु हाम्रो यात्रामा तपाईँले सहभागी भइदिनु, यो शान्ति यात्रा सम्झिनुहोस्. सँगसँगै हामी अब इलेक्सनको बेलामा हामी यी यात्रामा हामीलाई मान्छेलाई सम्झाउने बुझाउने कोसिस पनि गर्छौँ हाम्रो योपालिको भोट चाहिँ कति इम्पोर्टेन्ट हो र कहाँ हाल्नुपर्छ, कहाँ हाल्दा ठिक हुन्छ भनेर. यो क्षेत्रमा आएर यो क्षेत्रको बासिन्दालाई तपाईँले के अपिल गर्न चाहनुहुन्छ भोटको? यो क्षेत्र मात्र होइन, हामी दार्जिलिङवासीकै लाइन मैले एउटै मात्रै मेरो लाइन अफ स्पिच छ मैले भन्ने गर्दैछु कि हामी अहिलेसम्म हामी जति पनि लिडरहरूले को लिडरसिप गर्यो त्यो लिडरसिपको मिसगाइडले गर्दैन हाम्रो दार्जिलिङको अवस्था यहाँ आइपुगेको हो. अनि हाम्रो लिडरहरू जहिले पनि इलेक्सनमा आएपछि जाति र माटो भन्ने तपाईँहरू घर दैलोमा आइपुग्छन् अनि हामीलाई उल्टा ठाउँमा भोट हाल्छ हेर्नुहोस्. र हामीले भोट चाहिँ हामीलाई दिने ठाउँमा हाल्नुपर्छ, हाम्रो भोट मिसगाइड हुनु हुँदैन. हामी सिधा भन्दैछौँ हामी वेस्ट बेङ्गालको एउटा दार्जिलिङ डिस्ट्रिक्टमा बस्छौँ अनि वेस्ट बेङ्गालमा जुन गभर्मेन्ट छ हामी त्यो गभर्मेन्टको ब्लेसिङमा बाँच्नु परेको छ. र जुन गभर्मेन्टको पक्षमा हामीले काम गर्छौँ, जुन गभर्मेन्टले हामीलाई दिन्छ त्यो दिने पक्षमा भोट हाल्नुपर्छ हामीले. मैले लिडरसिप गर्दैछु नघुमाइकन नझुकाइकन. अनि मलाई यसो भन्दाखेरि मेरो कुर्सी जान्छ भने पनि मलाई के भन्नु छैन, तर दार्जिलिङमा मैले प्र्याक्टिकल पोलिटिक्सको ट्रेन ल्याउनुपर्छ भनेर मेरो सोच छ. तपाईँ हाइरहेको यस्तो भयो कि अब यो मैले तपाईँलाई भन्छु जति पनि विगतको लिडरहरूले नियम र कानुन तोड्दा हाम्रो दार्जिलिङको अवस्था यो हालत भएको हेर्नुहोस्. अब बनिसकेको कुरा त म पनि तोड्नु सक्दिनँ होला, तर आउने दिनमा चाहिँ म यो चिजलाई यो पोलिसीलाई यो सिस्टमलाई गभर्मेन्टको ल एन्ड कानुनलाई म चलेर म गभर्मेन्ट चलाउँछु. अनि चाहिँ आज तपाईँले 10-15 दिन भइसक्यो दार्जिलिङ क्षेत्रमा विभिन्न क्षेत्रमा घुमघाम गर्नुहुँदैछ, प्रचार प्रसारण चलाउनु हुँदैछ. यो प्रचार चलाउँदा तपाईँले विशेष केही प्रब्लम मतलब कुन कुन चिजहरू तपाईँको दृष्टिमा दृष्टिकोणमा लाग्यो जो यो ठाउँमा तपाईँको फर्स्ट प्रायोरिटी अफ डेभलपमेन्टमा दिनुपर्छ एज ए तपाईँ जिटिए चेयरम्यान आफ्टर इलेक्सन? हेर्नुहोस् मैले घुम्दाखेरि दार्जिलिङमा प्रब्लम नभएको ठाउँ नै पाइनँ अनि प्रब्लम नभएको मान्छे नै पाइनँ. दार्जिलिङ यति राम्रो प्रब्लमेटिक जग्गा भइसकेको रहेछ, यता पनि मान्छेको गुनासो छ उताको पनि गुनासो छ, तर मलाई सबैभन्दा मैले टप प्रायोरिटी चाहिँ पानीलाई दिएको छु. हेर्नुहोस् मेरो टर्ममा चाहिँ मैले जति सक्दो फर्स्ट प्रायोरिटी चाहिँ म पानीलाई दिएको हुन्छु. दार्जिलिङवासीमा यत्रो बिना पानी पर्छ दार्जिलिङ खरसाङ कालिम्पोङमा र यहीँ पानीको दुःख छ. यो पानीको दुःख होइन हामी सिस्टममा फेल हो अनि सिस्टममा फेल हुनु कारण चाहिँ हामीले जहिले पनि हामी वेस्ट बेङ्गाल गभर्मेन्टको अन्डरमा काम भोट हामी बस्छौँ वेस्ट बेङ्गाल गभर्मेन्टको दार्जिलिङ डिस्ट्रिक्ट छ हामी सपोर्ट गर्छौँ दिल्लीलाई अनि यही कारणले गर्दा चाहिँ हामीलाई कुनै गभर्मेन्टले ब्लेसिङ नगरेको. अनि हामीले योपालि सिधासँगले भन्दैछु नझारिकन नलुकाइकन गभर्मेन्ट सरकारसँग मिलेर काम गर्दैछु अनि सरकारसँग मिलेरै काम गर्दैछु मैले पब्लिकले पनि नझुकाइकन भनेर म भोट माग्दैछु. हेर्नुहोस् अनि तपाईँ यो विपक्षीले भन्दैछ नि तपाईँ अहिले जसरी घर घर दैलो दैलो होइन गएर पहाडको जनताहरूलाई भेटवार्ताहरू गर्नुहुँदैछ होइन मिठो मिठो सन्देशहरू दिनुहुँदैछ, यसलाई देखेर विपक्षीले भन्दैछ कि यो चुनाव प्रचारको समय उहाँहरूले फकाउने एउटा प्रक्रिया मात्र हो तर उहाँहरूले के पो भोटको रिजल्टमा चाहिँ थाहा लाग्छ कि उहाँहरू एउटा जोकर भएर निस्किन्छ भन्ने उहाँहरूको एउटा भनेपछि उहाँहरूलाई यसमा चाहिँ तपाईँको उत्तर के छ? अब हेर्नुहोस् त विपक्ष हामीलाई भन्ने विपक्षीको धर्म हो. हेर्नुहोस् उहाँहरूले हामीलाई भन्नु पाइन्छ, उहाँहरूले हामीलाई गाली भन्नु गाली गर्नु पनि पाइन्छ. जे पो उहाँहरूको आफ्नो आफ्नो धर्म हो, हेर्नुहोस् आफ्नो आफ्नो राइट्स हो, आफ्नो आफ्नो कल्चर हो पोलिटिक्स गर्ने. अनि मेरो कल्चर हो म उहाँहरूलाई कहिले पनि नराम्रो भन्दिनँ, म नराम्रो हुँ, म त्यो कल्चर लिएर लिडरसिपै गर्दिनँ. पाहाडको मैले एउटा लिडरसिप कल्चरको ट्रेन्ड चेन्ज गर्नु चाहन्छु. हेर्नुहोस् मेरो धर्म हो म मान्छेलाई राम्रोसँगले भन्दै हिँड्ने राम्रोसँगलाई बुझाउँदै हिँड्ने अनि म अरूलाई नराम्रो भनेर अरूलाई निचाएर मेरो टाइम वेस्ट गर्नु पनि चाहदिनँ. त्यो टाइममा म राम्रै कुरो गर्छु राम्रै कुरो सम्झु राम्रै कुरो बुझाउँछु र उहाँहरूलाई मलाई के भन्नु छैन. उहाँहरू डेमोक्रेटिकमा जो पनि इलेक्सन लड्नु पाउँछ अनि मान्छेले लिडर मतलब छान्ने मान्छेको अधिकार हो र हाम्रो चाहिँ हामीले बुझाउने तरिका हो. र हाम्रो म ढाँटेर चाहिँ म भोट माग्दिनँ. हेर्नुहोस् कुनै कसैलाई पनि मैले आज गएर तपाईँहरूलाई जाति र माटो भनेर भोट माग्नु आएको होइन, मैले तपाईँहरूलाई नोकरी दिन्छु भनेर भोट माग्नु आएको छैन, मैले तपाईँलाई पानी दिन्छु भनेर भोट माग्नु आएको छैन. मैले साँचो कुरो भनेको छु हामीले अहिलेसम्म जति लिडरहरूले हामीलाई मिसगाइड गर्यो अब हामी मिसगाइड हुनु हुँदैन. हेर्नुहोस्
हामी सिधा भन्दैछु, हामी किन विगतको नेताहरू हेर्नुहोस् न, उहाँहरू चाहिँ सरकारसँग मिलेर बत्तीस बल्ने गाडीमा चढेर जनतालाई चाहिँ बङ्गाल हाम्रो च्यान भन्नु लाउँथ्यो, र हामी चाहिँ बङ्गालमै बस्छौँ अनि बङ्गाल हाम्रो च्यान हो भन्दामै हामीले के यहाँ पाँच दिनमा हप्तामा पाँच दिन पानी खाएको पनि हालत त्यही हो हेर्नुहोस्, किन बङ्गालले हामीलाई सबै हाम्रो सबै कुरो यहाँबाट फन्ड सेङ्सन गर्ने, हाम्रो सबै कुरो गर्ने, नानीहरूलाई नोकरी दिने, सबै त हामी त्यहाँ निर्भर छौँ, जुन ठाउँमा निर्भर छौँ हामीलाई त्यही ठाउँलाई च्यान भन्नु सिकायो हाम्रो विगतका लिडरहरूले, त्यही भएर चाहिँ हाम्रो आज दार्जिलिङको अवस्था यस्तो भयो।